विश्वमा रेडियोको इतिहास झन्डै 128 वर्ष पुरानो छ र नेपालमा भने जानीय राणा शासनका विरुद्ध आन्दोलनको सफलतासँगै 2007 सालमा पहिलो पटक प्रजातन्त्र रेडियो नेपालको स्थापना भएसँगै विद्युतीय सञ्चार माध्यमको प्रारम्भ हुन पुग्यो। रेडियोको स्थापनासँगै शिशु अवस्थामा रहेको प्रजातन्त्रको सुदृढीकरण र जनसमुदायमा लोकतान्त्रिक चेतनाको विकासमा योगदान हुन सुरु गर्यो। आज देशभरि 600 भन्दा बढी रेडियोहरू सञ्चालनमा आएका छन्। हजारौं सञ्चारकर्मीहरू रेडियोमा कार्यरत हुनुहुन्छ। लाखौं श्रोताको सूचना एवं समाचारको प्राथमिक माध्यम रेडियो हुन पुगेका छन्। यो आफैमा निकै ठूलो उपलब्धि हो। नेपालको सन्दर्भमा सामुदायिक रेडियोहरूले एफएम रेडियो प्रविधिका माध्यमबाट नेपाली जनताको सूचनाको हक प्रवाहका लागि महत्त्वपूर्ण भूमिका खेलेका छन्। सरकारको मुख्य साझेदारका रूपमा भूमिका निर्वाह गर्दै आएको र सूचनामा नागरिकको पहुँच बढाउनका साथै संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना, मानव अधिकार, विधिको शासन र सामाजिक रूपान्तरणका लागि नेपालका सामुदायिक रेडियोले अहम भूमिका निर्वाह गर्दै आएका छन्। यो हामी सबैका लागि खुसीको विषय हो। राजनीतिक परिवर्तनका लागि गरिएको चाहे जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन एवं न्याय, समानता र स्वतन्त्रताका पक्षमा भएका न्यायपूर्ण आन्दोलनहरूमा रेडियोले महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। शान्ति प्रक्रिया र संविधान निर्माणको प्रक्रियामा सामुदायिक रेडियोहरूले जुन भूमिका निर्वाह गरे, संविधान र लोकतन्त्रमाथि गरिएका प्रहारका विरुद्ध लोकतान्त्रिक प्रणालीको विकासका निम्ति रेडियोले खेलेको भूमिका इतिहासमा नै अविस्मरणीय रूपमा स्थापित छ। साथै सामाजिक विभेद, कुरीति र विसङ्गतिका विरुद्ध खरो रूपमा प्रस्तुत हुँदै सामाजिक जागरण एवं रूपान्तरणका क्षेत्रमा यहाँहरूले निर्वाह गर्नुभएको भूमिकाले सभ्य समाजको निर्माणमा पनि महत्त्वपूर्ण योगदान पुर्याएको छ। नेपाल आफैमा एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र भौगोलिक विविधतायुक्त देश हो र यो यथार्थलाई हृदयङ्गम गरी देशको भाषिक र सांस्कृतिक विविधताको संरक्षण र सम्वर्धनमा पनि रेडियोले लिएको पहल कदमी स्मरणीय छ। मातृभाषाका माध्यमद्वारा विभेदमा पारिएका सूचनाको पहुँच एवं भाषिक ज्ञानको अभावमा राष्ट्रिय मूल प्रवाहमा आउनबाट वञ्चित पारिएका श्रोताहरूका लागि समेत विविध भाषाका समाचार र खोजमूलक सामग्री निकै प्रभावकारी देखिएका छन्। राष्ट्रको महत्त्वपूर्ण पुँजीको रूपमा काम गरिरहेका यस्ता सञ्चार माध्यमहरूको दिगो विकास एवं व्यवस्थापनको जिम्मेवारी हाम्रो साझा जिम्मेवारी हुन आइपुगेको छ। यसतर्फ गम्भीर रूपले ध्यान दिन सम्बद्ध सबैमा आग्रह गर्दै तथा प्रेस स्वतन्त्रता र सञ्चार माध्यमहरूको सबलीकरणमा नेपाल सरकारको तर्फबाट आवश्यक सहयोग हुने प्रतिबद्धता पनि म व्यक्त गर्दछु। मैले तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दै गर्दा वाक र प्रेस स्वतन्त्रतासँग सम्बन्धित केही विषयहरू थोरै विवादमा आउन थालेपछि मैले त्यहाँ आफैले इन्टरभेन्सन गरेर त्यसलाई रोकेको छु र प्रेस स्वतन्त्रताका पक्षमा मैले सुरुकै दिनमा पहल बढाएको छु। म यसलाई पनि यति बेला राख्न चाहन्छु। महाभूकम्प, कोभिड-19 लगायत राष्ट्रिय विपद र चुनौतीको कठिन समयमा चुनौतीका विरुद्ध सङ्घर्ष गर्न नागरिक चेतना एवं अभिमुखीकरणका निम्ति रेडियोहरूले चलाएका कार्यक्रमहरू निकै प्रभावकारी देखिए। बन्दाबन्दीको समयमा विद्यालय, विश्वविद्यालय लगायत सम्पूर्ण शैक्षिक संस्थाहरू बन्द रहेको अवस्थामा समेत रेडियो शिक्षा कार्यक्रम मार्फत पठन पाठन नियमित गर्न र शैक्षिक सत्र नै अप्ठ्यारोमा पर्ने परिस्थितिबाट बचाउन सामुदायिक रेडियोहरूले खेलेको भूमिका कहिल्यै बिर्सिन सकिँदैन। पाठ्यक्रम विकास केन्द्रले उत्पादन गरेका विभिन्न कक्षाका पाठ्यक्रमलाई निःशुल्क रूपमा रेडियोबाट प्रसारण गरेर नेपालका सामुदायिक रेडियोहरूले डिजिटल स्कुलको जिम्मेवारी समेत पूरा गर्नु देशकै लागि एउटा प्रेरणाको विषय हो। नेपालको संविधानले रेडियो सञ्चालन एवं नियमनको जिम्मेवारी तहगत रूपमा सङ्घ, प्रदेश, स्थानीय तहलाई प्रत्यायोजित गरेको छ। तर संविधानमा व्यवस्था गरिएका एकल र साझा अधिकार सूचीको प्रभावकारी कार्यान्वयनका निम्ति नीतिगत र कानुनी प्रावधानहरू भने पर्याप्त छैनन्। यस सम्बन्धी आवश्यक कानुनहरूको निर्माण र अधिकार प्रत्यायोजनको
व्यवस्थित प्रारूप तयार गर्ने जिम्मेवारीलाई गम्भीरतापूर्वक लिँदै नीतिगत र कानुनी रूपमा देखिएका समस्या र उल्झनहरू सुल्झाउन नेपाल सरकारको तर्फबाट आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता पनि म यस अवसरमा व्यक्त गर्न चाहन्छु। वर्तमान सरकार सञ्चार माध्यमको व्यावसायिक र संस्थागत विकासका लागि मिडियालाई राष्ट्रिय सेवामूलक उद्योग सरह मान्यता प्रदान गरी संरक्षण र सम्वर्धनको नीति लिँदै आम सञ्चार माध्यममा सबै वर्ग, क्षेत्र, जाति, भाषा र समुदायको पहुँच बढाउने गरी समावेशी लोकतान्त्रिक सूचना तथा सञ्चार नीति जारी गर्न प्रतिबद्ध रहेको छ। आम सञ्चार माध्यमलाई सम्बन्धित भूगोलमा बसोबास गर्ने जनसङ्ख्याप्रति लक्षित राष्ट्रिय, प्रादेशिक वा स्थानीय गैर नाफामूलक वा व्यापारिक उद्देश्यका साथ सञ्चालित सञ्चार माध्यम तथा स्वरोजगार, साना, मझौला र ठूला लगानीका आधारमा वर्गीकरण गरी सुविधा प्रदान गरिनेछ। सञ्चारकर्मीहरूको सिप तथा दक्षता अभिवृद्धि र अध्यावधिक गर्न एवं उच्चतम व्यावसायिक अभ्यासका लागि प्रेरित गर्न सङ्घ र प्रदेश तहमा आम सञ्चार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्ने सरकार प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। पत्रकार र सबै प्रकारका सञ्चार माध्यमको पेशागत तथा भौतिक सुरक्षाको प्रत्याभूति सम्पूर्ण पत्रकारहरूको स्वास्थ्य, दुर्घटना एवं हुलदङ्गा एवं आतंकको बिमा, साना लगानीमा सञ्चालित तथा मोफसलका सञ्चार माध्यमको सञ्चालन र स्थायित्वको लागि स्थायी प्रकृतिको पत्रकारिता विकास कोष स्थापना गरिनेछ। यो जानकारी पनि म गराउन चाहन्छु। आजको युग विज्ञान प्रविधि र मुख्यतः सूचना प्रविधिको युग हो। चौथो औद्योगिक क्रान्तिका रूपमा विकसित सूचना प्रविधिले मानव जाति र सामाजिक जीवनका सम्पूर्ण अवयवहरूमा सकारात्मक प्रभाव मात्र पारेको छैन, अपितु सूचना प्रविधिभन्दा बाहिरबाट मानव जातिको अस्तित्वको कल्पना नै गर्न नसकिने ठाउँमा सिङ्गो विश्व आइपुगेको छ। आज दुनियाँमा त्यस्तो कुनै क्षेत्र छैन जहाँ सूचना प्रविधिको निर्णायक भूमिका नरहेको होस्। हिजो सूचना सम्प्रेषणको माध्यमका रूपमा विकसित प्रविधिको क्षेत्र ज्ञान, विज्ञान, उत्पादन, निर्माण, ज्ञान उत्पादन, सम्प्रेषण सहित अर्थतन्त्रको निर्णायक क्षेत्रका रूपमा उपस्थित छ। तसर्थ सूचना प्रविधिको विकास र यसबाट सिङ्गो विश्व र हाम्रो राष्ट्रिय जीवनमा पारेको प्रभाव एवं राष्ट्रको बृहत्तर विकास तथा समृद्धिका लागि यसको सर्वव्यापी र निर्णायक महत्त्वलाई हामी सबैले आत्मसात गर्नै पर्दछ। प्रविधि मैत्री सरकार र नेतृत्वको सकारात्मक भूमिका एवं पहलबाट मात्रै सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्य हासिल गर्न सकिन्छ। प्रतिनिधि सभाबाट दोस्रो पटक विश्वासको मत प्राप्त गरे पश्चात राजनीतिक स्थिरता, सरकारको भविष्य र राजनीतिक वृत्तमा देखेका अनेकौं आशंकाहरू यति बेला निवारण भएका छन्। संविधान र लोकतन्त्रको रक्षा, सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यमा दृढतापूर्वक अगाडि बढिरहेको वर्तमान सरकार प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा व्यक्त जनादेशका आधारमा राजनीतिक व्यवस्थापनको काम सहित विकास र समृद्धिको यात्रामा द्रुत रूपमा अगाडि बढ्ने सङ्कल्पमा छ। मैले दृढताको साथ सङ्कल्प गरेको छु कि पुरै तागतका साथ निराशा र आशंकाहरूलाई चिर्दै आशाको नयाँ रक्त सञ्चार गर्न बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सरकारको अठोटमा यहाँहरूको दह्रो एकबद्धताको म आशा गर्दछु र अपिल पनि गर्न चाहन्छु। सरकारले गरेका सकारात्मक प्रयास र प्राप्त उपलब्धिहरूलाई जनसमुदायमा सम्प्रेषण गरेर देशमा केही हुँदैछ, हामीले गरे नसकिने केही छैन, देश निर्माणको जिम्मेवारी हामी सबैको साझा जिम्मेवारी हो भन्ने विचार र भावना समेत सम्प्रेषण गर्नुहुनेछ भन्ने मेरो गहिरो विश्वास छ। मैले यहाँ स्वागत मन्तव्य राख्दै गर्दा संस्थापकका तर्फबाट जे ती कुराहरू सुने मैले तिनलाई गम्भीरतापूर्वक लिएको छु। चाहे त्यो प्रतिष्ठान निर्माणको विषय होस्, चाहे स्थानीय तह, प्रदेश र सङ्घको समन्वयसँग सम्बन्धित विषय होस्, या तपाईहरूले यो बिचमा धेरै उतार चढाव, घुम्ती मोड पार गर्दा पाएका दुःख कष्टका पीडाहरू हुन्, ती सबैलाई मैले गम्भीरतापूर्वक लिएको छु। यहाँ अघि भर्खरै सञ्चार सचिवको तर्फबाट पनि भनियो, तपाईहरू संस्थागत रूपले आउनुहोस्, हामी तपाईहरूका पीडा या तपाईहरूका समस्याहरूलाई सकारात्मक ढङ्गले सम्बोधन गर्न तयार छौँ भनेर म प्रधानमन्त्रीको हैसियतले भन्छु। तपाईहरूको एउटा प्रतिनिधि मण्डल छिटै सिंहदरबार आउनु होला, म स्वागत गर्न तयार छु। बसेर छलफल गरेर
समस्यालाई सम्बोधन गर्न म तयार छु। यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। अन्तमा सामुदायिक रेडियोको प्रसारक संघको यो स्थापना दिवसका अवसरमा सम्पूर्ण सञ्चार माध्यम र श्रमजीवी पत्रकारहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै नेपाल सरकारको तर्फबाट आवश्यक सहयोग र सहकार्यको प्रतिबद्धता सहित बिदा हुन्छु। धन्यवाद।